नमस्कार, तनहु समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा तनहुमा 61 जनामा कोभिड संक्रमण पुष्टि। कोरोना संक्रमणबाट बिमार छ कि एक महिलाको मृत्यु। प्रतिनिधि सभा मध्यरातमा विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भएको तनहुका क्रियाशील राजनैतिक दलको ठहर। विघटनको प्रेस वक्तव्य मार्फत निन्दा। तनहु उद्योगवाणी सङ्घको आपतकालीन कोषमा 10 लाख सङ्कलन, अक्सिजन सहित 2.5 लाखको सामान खरिद। र व्यास 10 दुम्सीमा पिसिआर परीक्षण प्रयोगशाला स्थापनाको लागि सृजनशील दिदीबहिनी समूहद्वारा आर्थिक सहयोग। अब समाचार विस्तारमा। तनहुमा पछिल्लो 24 घण्टामा 61 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। संक्रमणका कारण ज्यान जानेमा बिमार छ कि 54 वर्षीय महिला छन्। उपचारका क्रममा पोखराको मेडिप्लस अस्पतालमा शनिबार ज्यान गएको थियो। तनहुका संक्रमितमा 30 महिला र 31 पुरुष रहेका छन्। स्वास्थ्य कार्यालयले गरिएको एन्टिजेन परीक्षणका क्रममा 14 जनामा थप संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। प्रतिनिधि सभालाई मध्यरातमा विघटन गर्ने प्रधानमन्त्रीको असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश र प्रतिगमनकारी भएको भन्दै तनहुका 5 राजनैतिक दलले प्रेस वक्तव्य मार्फत निन्दा व्यक्त गरेका छन्। आइतबार नेपाली कांग्रेस तनहुका सचिव विश्व वास्तोला, नेकपा माओवादी केन्द्र तनहुका सचिव राजेन्द्र केशरी नेउपाने, त्यसैगरी खनाल माधव पक्षीय नेकपा एमाले तनहुका अध्यक्ष शङ्करनारायण श्रेष्ठ, जनता समाज पार्टी नेपाल केन्द्रीय सल्लाहकार कृष्णराज घिमिरे र राष्ट्रिय जनमोर्चा तनहुका अध्यक्ष पुष्पलाल श्रेष्ठद्वारा हस्ताक्षरित विज्ञप्तिमा प्रतिनिधि सभा विघटन असंवैधानिक भएको बताइएको छ। कोभिडको महामारीको समयमा संसारभरि नै आक्रान्त अवस्था भएको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको दोस्रो पटक जेठ 8 गते विघटन गरेकोमा देशमा आघात पुर्याएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीले नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्रीमा नियुक्त गर्न केपी शर्मा ओलीद्वारा सोही धाराको उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्ने कार्यकारी प्रावधानको उल्लङ्घन गर्दै उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त हुनुपर्ने सिफारिस राष्ट्रपतिलाई गराएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दायित्व रहेको राष्ट्रपतिबाट समेत प्रधानमन्त्रीको उक्त सिफारिस अनुसार नै संवैधानिक प्रावधान विपरीत 1 दिनमा नै समय सीमा तोकी नयाँ प्रधानमन्त्री नियुक्तिको लागि आह्वान भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रपतिले सबै संवैधानिक दायित्व निर्वाह नगरी उल्टै प्रधानमन्त्री केपी शर्मा ओलीसँगको मिलिमतोमा बदनियतपूर्ण किसिमले सर्वोच्च अदालतको फागुन 11 को फैसलाको अवहेलना हुने गरी प्रतिनिधि सभाको विघटन गरी नेपालको संविधान र लोकतन्त्रमाथि नै प्रहार गरिएको छ। महामारीको समयमा राजनीतिक जगत र सिङ्गो राष्ट्रलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्नेमा जनप्रतिनिधि संस्थालाई विघटन गर्ने प्रधानमन्त्रीको अत्यन्तै असंवैधानिक र गैर जिम्मेवारीपूर्ण कार्यले देश र जनताले झन बढी दुःख र कष्टको सामना गर्नुपर्ने स्थिति सृजना भएको भनिएको छ। राष्ट्रपति र प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको विघटन गर्ने प्रतिगमनकारी कार्यका विरुद्ध एकजुट भई नेपाली जनताको लामो आन्दोलन, सङ्घर्ष र बलिदानबाट स्थापित नेपालको संविधानमा अन्तर्निहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र एवं नेपालको सर्वोपरि राष्ट्रिय हितको संरक्षणका लागि दृढतापूर्वक अगाडि बढ्न समेत जिल्लामा क्रियाशील सम्पूर्ण राजनीतिक दल, नागरिक समाज एवं जनसमुदायलाई समेत विज्ञप्ति मार्फत आग्रह गरिएको छ। 2046 सालमा भएको प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलन र 62-63 को लोकतन्त्र, संहिता र गणतन्त्र स्थापनाको आन्दोलनले संयुक्त आन्दोलनकै उपज भएको स्मरण गर्दै तनहुमा क्रियाशील राजनीतिक दल संविधान बचाउने अभियानमा सशक्त रूपमा जान समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। कोभिड सङ्कटका बेला खटिएका आपतकालीन क्षेत्रका कर्मचारी, सुरक्षाकर्मी तथा आवश्यक क्षेत्रमा सघाउन भन्दै तनहु उद्योगवाणी सङ्घले थालेको सहयोग सङ्कलन अभियान अन्तर्गत 10 लाख रुपियाँ सङ्कलन भएको छ। सङ्घले थालेको अभियान अन्तर्गत जिल्लाका व्यवसायी तथा देश विदेशका शुभेच्छुकबाट उल्लेखित रकम सङ्कलन भएको सङ्घका अध्यक्ष पवित्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। हामीले आह्वान गर्न साथ स्वतः स्फूर्त सहयोग सङ्कलन भइरहेको छ। उहाँले बताउँदै अझै आउने क्रम जारी रहेको र सङ्घले सङ्कलित रकमबाट आफ्नै इकाइ मार्फत सुरक्षाकर्मी तथा अन्य आवश्यक क्षेत्रमा सहयोग गरिरहेको बताउनुभयो।
सङ्घले 25 थाना अक्सिजन सिलिन्डर खरिद गरेर दमोली अस्पताल तथा जेपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रलाई दिँदैछन्। त्यसै गरी सब व्यवस्थापनमा खटिएको नेपाली सेनाको काली भञ्ज्याङगढलाई पनि सहयोग गर्ने सङ्घका महासचिव इम कुमार मल्लले जानकारी दिनुभएको छ। हालसम्म करिब 2.5 लाख बराबरको स्वास्थ्य सामग्री खरिद गरिएको सङ्घका कोषाध्यक्ष दिनेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। बाँकी रकमबाट पनि आवश्यकता अनुसार सहयोग हुने समेत उहाँको भनाइ छ। वरिष्ठ अधिवक्ता यदुनाथ खनालले प्रतिनिधि सभा विघटन पछिको विपक्षी गठबन्धनका लागि एकमात्र विकल्प सर्वोच्च अदालत जानु भएको बताउनु भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको विघटन गरेपछि अहिले यसको पक्ष र विपक्षमा बहस चलिरहेको छ। प्रधानमन्त्री चुनाव र विपक्षी गठबन्धन सर्वोच्च जाने तयारीमा रहेका बेला खनालले तनहुँ टेलिभिजनसँग कुरा गर्दै प्रधानमन्त्रीको कदम कानुनी हिसाबले जालसाँची भएको टिप्पणी गर्नुभएको छ। मैले एउटा भनेको थिएँ, मैले हिजो बिहानै मैले राति भइसकेपछि मैले एउटा स्टाटस दिएको थिएँ कि यो प्रधानमन्त्री र राष्ट्रपतिको झेली खेल हो। झेली खेल हो मैले भनेको थिएँ। हेर्नुहोस्, यसरी हेर्नुहोस्, त्यसलाई जो निर्णयकर्ता हो एज अ जजको रूपमा राष्ट्रपतिले निर्णय गर्छु भनेर भन्ने, तर तपाईँहरूले त सबैको धेरैजनाको बहुमत सही गराएर ल्याउनु भएको रहेछ त भनेर जो जानुभएका दलमा जानुभएका साथीहरूलाई त्यो भयभक्त नेताहरूलाई त्यो कुरो भन्ने, तर त्यसको निर्णय गर्दाखेरिमा हेर्नुहोस् आफ्नो तर्फबाट दुवैको दाबी नपुग्ने भन्ने निर्णय जुन गर्नु भएको छ त्यो निर्णय नै राष्ट्रपतिको र केपी ओली प्रधानमन्त्रीको बीचको एउटा मिलेर आपसी मोलहिजा अथवा कपटपन झल्केको झेली खेल हो। झेली तास खेल्दा झेली गर्छ नि, झेली खेल खेल्ने जोकर लुकाउने जस्तो जस्तो जसले हस्ताक्षर गर्नु भएको थियो एउटै व्यक्तिले दुवैतिर प्रधानमन्त्रीको दुवै उम्मेदवारलाई हस्ताक्षर एउटै व्यक्तिको हस्ताक्षर आयो भनेर भनिएको छ। अनि यसले चाहिँ दुवैजनाको लागि त कसरी समर्थन गर्न सक्छ र एउटै सांसदले? अनि यो त गलत भएन र? होइन, यस्तो छ त्यसलाई समात गराउन सक्नुपर्छ। त्यसरी भन्न पाइँदैन। त्यसै दुवैतिर आयो भनेर हुँदैन। हेर्नुहोस्, अहिले नेपालको संविधानको धारा 76 को जुन 5 को अवस्था थियो नि, हैन, जुन उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासमत प्राप्त गर्न नसकेमा भन्ने एउटा अवस्था थियो, हैन, नसकेमा उपधारा 2 बमोजिम कुनै सदस्यले प्रतिनिधि सभा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा कुनै सदस्यले, यहाँ दल छैन। अब विगतमा पनि यस्ता घटनामा सर्वोच्चले संसद पुनर्स्थापना गरेको नजिक रहेको भन्दै उहाँले यसपालि पनि त्यस्तै हुने जिकिर गर्नुभयो। विपक्षी गठबन्धनले सोमबार यस विषयमा सरकारलाई सर्वोच्चमा चुनौती दिने घोषणा गरेको बताइएको छ। सृजनशील दिदीबहिनी समूह ब्यास 4ले ब्यास 10 दुम्सीमा सञ्चालन हुन लागेको पिसिआर परीक्षण ल्याबका लागि आर्थिक सहयोग गरेको छ। समूहले आइतबार ब्यास नगरपालिकालाई 50,005 रुपियाँ सहयोग गरेको छ। समूहका उपाध्यक्ष कल्पना शर्मा नेउपाने सो रकम ब्यास नगरपालिकाको प्रमुख बैकुण्ठ नेउपानेलाई हस्तान्तरण गर्नुभएको थियो। रकम हस्तान्तरण गर्दै उपाध्यक्ष शर्मा नेउपानेले कोरोनाको लक्षण देखिएपछि गरिएको पिसिआर परीक्षणको रिपोर्ट ढिलो आउँदा समुदायमा संक्रमण फैलन सक्ने जोखिम बढेकाले यथाशीघ्र पिसिआर ल्याब सञ्चालनका लागि दबावस्वरूप रकम सहयोग गरिएको बताउनु भयो। रकम ग्रहण गर्दै नगर प्रमुख नेउपानेले ल्याब सञ्चालनका लागि नगद सहयोग गर्नेमा दिदीबहिनी समूह पहिलो भएको र समूहले अन्तर्राष्ट्रिय अन्तर्दृष्टि पुर्याएर नगद सहयोग गरेको भन्दै धन्यवाद व्यक्त गर्नुभयो। अहिले यो कोभिडसँग सम्बद्ध व्यक्तिहरूको हामीले चाहिँ परीक्षण गर्दै गएको छ। यो परीक्षण गर्दाखेरि केही 1 हप्तासम्म पनि न्यूनतम परीक्षणको रिपोर्ट नआउने भनेपछि हामीले चाहिँ नगरपालिकाको तर्फबाट गाउँपालिकाको तर्फबाट संयुक्त रूपमा गत वर्षदेखि नै हामी यसलाई चाहिँ एउटा पिसिआर ल्याब सञ्चालन गरौँ भनेर गएको वर्ष मायाजीकै अध्यक्षतामा भएको थियो। अहिले हामीले त्यो पहललाई चाहिँ त्यसमा हस्पिटल बनाएर हामीले ह्यान्डओभर गऱ्यौँ। अहिले फेरि यो आवश्यकता दोस्रो लहरमा परेको, तेस्रो लहरको पनि यहाँ सम्भावनाका कुराहरू आएको हुनाले हामीले यो पिसिआरको परीक्षणको ल्याब ब्यास नगरपालिकाको दुम्सी बजारमा दुम्सी स्वास्थ्य चौकीको चाहिँ त्यहाँ भवनहरूमा चाहिँ हामीले सञ्चालन गर्न गइरहेका छौँ। समूहमा निवर्तमान अध्यक्ष नारायणी नेउपाने, पूर्वाध्यक्ष गौकुमारी नेउपाने, सचिव सीता पण्डित, कोषाध्यक्ष मञ्जु नेउपाने लगायतका उपस्थित रहेको रकम हस्तान्तरण कार्यक्रममा नगर प्रमुख नेउपानेले तनहुँका स्थानीय तहको लागत सहभागितामा ब्यास 10 दुम्सीमा सञ्चालन गर्न लागेको पिसिआर परीक्षण ल्याबबाट तनहुँ लगायत छिमेकी जिल्लाका जनता समेत प्रत्यक्ष रूपमा लाभान्वित हुने बताउनु भएको छ।
नगर प्रमुख नेउपानेले सञ्चालन गर्न लागि ल्याबबाट रोटरी क्लबले प्रदान गरेको पिसिआर मेसिनसँगै कम्तीमा पनि एकपटकमा 100 जनाको र पिसिआर परीक्षण गर्न सक्ने बताउनु भएको छ। एक हप्ताभित्र टेन्डर आह्वान गर्ने र करिब 1 महिनाभित्र ल्याब तयारी गरी स्वीकृति परिपक्वता पाउन साथ परीक्षणको काम थालिने नेउपानेले विश्वास व्यक्त गर्नुभयो। उहाँले ल्याब सञ्चालनका लागि देश विदेशमा रहेका व्यक्ति एवं सङ्घ संस्थाले समेत सहयोग गर्न इच्छा जाहेर गरेको बताउनु भएको छ। देवघाट गाउँपालिका बाहेक तनहुका 9वटा पालिकाको सहकार्यमा करिब 1 करोडको लगानीमा व्यास 10 दुम्सीमा पिसिआर ल्याब सञ्चालन गर्न लागि हो। नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाले स्थापना गरेको कल्याणकारी कोषमा व्यास 2 दमौली बस्ने कल्पना गौलीले आर्थिक सहयोग प्रदान गर्नु भएको छ। गौलीले महासङ्घ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेललाई शनिबार 5,005 रुपियाँ रकम हस्तान्तरण गर्नु भएको हो। तनहुँकै सफल महिला उद्यमी सहित विभिन्न सामाजिक सङ्घ संस्थामा समेत सामाजिक अभियन्ताको रूपमा सफलतापूर्वक नेतृत्व गर्नुहुने गौलीले पत्रकारको हितमा खर्च हुने कल्याणकारी कोषमा सहयोग गरेको बताउनु भयो। सो अवसरमा उहाँले आगामी दिनमा समेत नेपाल पत्रकार महासङ्घ तनहुँ शाखालाई सहयोग गर्ने वचनबद्धता व्यक्त गर्नु भएको छ। उहाँले मा अम्बे पूजा सामग्री उद्योग सञ्चालन समेत गर्नु भएको छ। नेपाल पत्रकार महासङ्घ तनहुँको कल्याणकारी कोषमा रकम प्रदान गर्नुभएकोमा शाखा अध्यक्ष पौडेलले धन्यवाद व्यक्त गर्नु भएको थियो। त्यसैगरी नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाले स्थापना गरेको कल्याणकारी कोषका लागि नेपाल सरकारका उपसचिव तथा रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले आर्थिक सहयोग प्रदान गर्नु भएको छ। व्यास नगरपालिका 12 कमलबारी निवासी नागिलाले महासङ्घ तनहुँ शाखाका सहसचिव प्रकाश अधिकारीलाई सो रकम हस्तान्तरण गर्नु भएको हो। पत्रकार महासङ्घ तनहुँको यो अभियान निकै महत्त्वपूर्ण अभियान रहेको र जिल्लाका पत्रकारलाई कोभिड-19 हुँदा होस् अथवा दुःख पर्दा यो अभियानले सहयोग पुर्याउने बताउनु भयो। नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाले पत्रकार कल्याणकारी कोष स्थापना गर्ने निर्णय गरेको थियो। कल्याणकारी कोष स्थापनाका लागि पत्रकारहरू, शुभेच्छुक, सहयोगी संस्था र व्यक्ति कल्याणकारी कोषमा आर्थिक सहयोग गर्न अपिल समेत गरिएको थियो। महासङ्घको अपिल अनुसार कल्याणकारी कोषलाई सहयोग आउने क्रम जारी रहेको छ। नागिलाले नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाको कल्याणकारी कोषका लागि 5,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो। तनहुँ 2 वार्डसँग आबुखैरेन बजार इकाइ र 1700 बजार इकाइले संयुक्त रूपमा पत्रकार र प्रहरीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। आइतबार इलाका प्रहरी कार्यालय आबुखैरेनका प्रहरीहरू र मेरो साथी एफएम तथा आबुखैरेनी सन्देश साप्ताहिक पत्रिकाका कार्यरत पत्रकारहरूको लागि स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको आबुखैरेनी बजार इकाइका सभापति दीपक कोइरालाले जानकारी दिनुभयो। कोरोना भाइरसको उच्च संक्रमणको अवस्थामा समेत आफ्नो कामलाई निरन्तरता दिएकोले प्रहरी र पत्रकारको स्वास्थ्य सुरक्षाको लागि स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको सभापति कोइरालाले जानकारी दिनुभयो। स्वास्थ्य सामग्री अन्तर्गत मास्क, सेनिटाइजर, फेस सिल्ड लगायत हस्तान्तरण गरिएको हो। सवारी साधन पूर्ण रूपमा ठप्प छन् भने औषधि पसल मात्र सञ्चालनमा आइरहेका छन्। बिना काम हिँड्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गरिएको र छोड्ने गरिएको तनहुँका प्रहरी प्रमुख प्रहरी परीक्षक अरुण पौडेलले जानकारी दिनुभएको छ। त्यसरी फ्रन्टलाइनमा काम गर्ने प्रहरीको लागि ती स्वास्थ्य सामग्री वितरण गरिएको बताइएको छ। यिनै विभिन्न समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा तनहुँमा 61 जनामा कोभिड संक्रमण पुष्टि। कोरोना संक्रमणबाट बिमार छकी 1 महिलाको मृत्यु। प्रतिनिधि सभा मध्यरातमा विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भएको तनहुँका क्रियाशील राजनैतिक दलको ठहर। विघटनको प्रेस वक्तव्य मार्फत निन्दा। तनहुँ 2 वार्ड सङ्घको आपतकालीन कोषमा 10 लाख सङ्कलन अक्सिजन सहित 2.5 लाखको सामान खरिद। र व्यास 10 दुम्सीमा पिसिआर परीक्षण प्रयोगशाला स्थापनाको लागि सृजनशील दिदीबहिनी समूहद्वारा आर्थिक सहयोग। हस्त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।